Jangan takut bau dari jangan waktu karya kalian
हामी यो देशमा समाजवाद ल्याउँछ भनेर कमरेड मदन भण्डारीले भन्नुभयो। आज ती अग्रजहरूले, आज ती अमर शहीदहरूले, आज कयौं सयौं क्रान्तिकारीहरूले निर्माण गरेको पार्टी, केपी ओलीको दम्भ, केपी ओलीको घमण्ड, केपी ओलीको अहंकार, केपी ओलीको व्यक्तिवाद, बाबा बाबा कम्युनिस्ट पार्टीमा बाबा हुन्छ, संसारमा कहीँ सुन्नु भएको छ कम्युनिस्ट पार्टीमा बाबा र केपी ओलीले नेपालको कम्युनिस्ट पार्टीलाई जसरी गोर्बाचोले मिखाइल गोर्बाचोभ चाहिँ कम्युनिस्ट पार्टीको महासचिव भइसकेपछि जसरी रुसमा 72 वर्षको कम्युनिस्ट पार्टीलाई उसले धाराशाही बनाए, पूर्वी युरोपबाट चाहिँ कम्युनिस्ट पार्टीलाई धाराशाही बनाए र एसियाबाट कम्युनिस्ट पार्टीलाई धाराशाही बनाए, दक्षिण एसियामा कम्युनिस्ट पार्टीलाई धाराशाही बनाए, पुरानो लाग्यो त्यो पुरानो लाग्यो कम्युनिस्ट पार्टीलाई, नयाँ विचार, नयाँ चिन्तन, नयाँ जोस, नयाँ जागर, नयाँ पठनका साथ हामी अगाडि बढन्छौँ भने कमेन्ट मदन भण्डारले कसरी खानुभयो। आज त्यो विचार, त्यो व्यवहार प्रति कमरेड केपीले गद्दारी गर्नु, कमरेड मदन भण्डारले भन्नुहुन्छ सिद्धान्त सिद्धान्तको निम्ति होइन, सिद्धान्त जीवनको निम्ति हो, सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। त्यस कारणले तिमीले यो धरतीमा कम्युनिस्टहरूले गुरुजीवाहरूसित हामी प्रतिस्पर्धा गर्छौँ, गुरुजीवाहरूसित हामी पहल गरमी गर्छौँ, हामी प्रतिस्पर्धा गर्छौँ र हामीले श्रेष्ठता हासिल गर्छौँ। जनताबाट अनुमोदित शासन, जनताबाट 5-5 वर्षसम्म त्यो चाहिँ जनआवादी निर्वाचन भनेको पुँजीपतिहरूको पिया होइन, प्रतिनिधिवादीको पिया होइन, र त्यो आवादी निर्वाचन भनेको हामी सच्चा जनताका चाहिँ प्रतिनिधि हौँ र हामी कम्युनिस्ट हौँ र हामीले 5-5 वर्षमा हामी जनताबाट अनुमोदन भएर हामीले संविधानको सर्वोच्चता, विधिको शासन, कानुनी राज्य, शक्ति पृथकको सिद्धान्त, मानव अधिकार र तपाईँको चाहिँ स्वतन्त्र न्यायपालिका लगायतका 14 चाहिँ विशेषताहरू उहाँले अगाडि सार्नुभयो। आज केपी ओलीले यो मुलुकमा यत्रो उपलब्धि भएको जुन चाहिँ उपलब्धिलाई आफ्नो हकको कारणले, दम्भको कारणले, सत्ताको कारणले, स्वार्थको कारणले, भेदभावको कारणले आज समाप्त गराउनु, तपाईँलाई म धेरै कुरा भन्न चाहन्न कमरेडहरू, मैले धेरै भन्न चाहन्न। हामीले 22 वर्षपछि चिनेर राष्ट्रपति तपाईँहरूले गर्नुभयो कमरेडहरू, एउटा नै राजनीति नैतिकता जापानको प्रधानमन्त्री बिरामी हुँदाखेरि राजीनाम दिन्छ, युरोप बेलायतको प्रधानमन्त्रीले 5 मिनट ढिलो हुँदाखेरि तपाईँको सोसियल डिस्टेन्स प्रोटोकल काम नगरेर राजीनाम दिन्छ, नेपालको प्रधानमन्त्रीले संविधान भित्ताखेरि जनताको चुनेको प्रतिनिधि विघटन गर्दाखेरि चाहिँ राजीनाम दिनु नपर्ने कुन नैतिकता हुन्छ? नेतृत्वमा नेतृत्वमा नीति हुन्छ, नेतृत्वमा नैतिकता हुन्छ, नैतिकता नभएको नेतृत्व जति चर्क्यो गर्दाखेरि त्यो काम लाग्दै, म यो कुरा भन्न चाहन्छु, म धेरै लामो बोल्न चाहन्छु। सिजिपिङले गरेका सम्झौताहरू उहाँले अवज्ञा गर्नुभयो, चिनसितको सम्बन्ध बिगार्नुभयो र उहाँले भारतलाई रिजाउनु भयो, त्यो चुच्चे नस्केर उहाँले हवाला दिनुहुन्छ। अस्ति संसदको बोलेको होइन, तपाईँले देख्नुभयो त्यो एमसिसी त्यहाँ छ टेबल पनि छ किन नल्याएको, तपाईँले सुन्नुभयो सुन्नुभयो, मलाई घाँटेको छु तपाईँको चाहिँ पहिला ज्ञानेन्द्रबहादुर कार्कीले 2017 एमसिसी सम्झौता गर्दा संसदबाट अनुमोदन गरे थिएन कमरेड, तर जब प्रदीप ज्ञावली र त्यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ विज्ञ भन्ने डाक्टर साहब कतिवटा अर्थमन्त्री चाहिँ बेला अमेरिकामा गइसकेपछि संसदबाट अनुमोदन गर्ने भने उहाँले प्रावधान थपेर आउँछ, के त्यो नेपालको इच्छा? एउटा चाहिँ विदेशी कुनै प्रोजेक्ट कुनै आर्थिक सहयोग संसदबाट अनुमोदन गर्नुपर्छ, कतिवटा अनुमोदनमा के त सन्धि हो, त सम्झौता हो, त्यो कुनै दुई देशको बिचको कुनै त्यत्रो चाहिँ तपाईँको चाहिँ सम्झौता हो, त्यो गर्थेन। तर उहाँले त्यो एमसिसी भन्ने चिज इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त महासागर क्षेत्रमा उसले चाहिँ तपाईँको आर्थिक साथसाथै उसले चाहिँ रणनीतिक रूपले सैनिकलाई परेड खेलाउने उद्देश्यले जुन ल्याइएको छ
त्यसको विरुद्धमा हामीले त 2077 साल 76 साल मार्च 14 गते दिन काठमाडौँमा बसेको बैठकले हामीले चाहिँ तपाईको एमसीसी के हो भनेर चाहिँ बुझ्नको निम्ति छानबिन कमिटी बनाएँ जनादरस जनादरस प्रकट गर्दछ त्यसले यो चाहिँ एमसीसी ले निशुल्क पास गर्नुहुँदैन यसमा राष्ट्र गति कुराहरू छन् यो वैदेशिक हस्तक्षेप छ नेपालले आफ्नो स्वतन्त्र ढंगले कुनै कुनै गतिविधि गर्न पाउँदैन भनेर जब निष्कर्ष निकालिसकेपछि हामीले त्यसलाई रोक्यौँ त्यसपछि पार्टीमा विवाद भयो जब छ्यात्तो चाहिँ तपाईँको चाहिँ मार्चको चाहिँ 14-18 को बैठकले उहाँ अल्पमतमा परिसकेपछि उहाँले चाहिँ तपाईँको चाहिँ संसदमा दल बदल विधेयक ल्याउनु स्थायी कमिटीका 20 जना साथीहरूले चाहिँ तपाईँको बैठकको आह्वान गर्नुभयो कहिले बोलाउनु बाधा छ 24 गते सहमति भयो सबै कुरा केपीओलाई बोलियो भने आर्को प्रतिवेदन पास भयो त्यसलाई 2 दिनमा उहाँले लताइदिनु भयो किन उहाँको उद्देश्य अर्को थियो विदेशीहरूको शासनमा इन्डियनहरूको शासनमा यो देशको संविधानलाई सिद्ध्याउने यो गणतन्त्रलाई सिद्ध्याउने हाम्रो यहाँको धर्मनिरपेक्षतालाई सिद्ध्याउने र उहाँले के थियो त भन्दाखेरि यो समानुपाती समावेशीको सिद्धान्तलाई जुन हामीले संविधानमा अलिक अभिलेखित गरेका छौँ र त्यसलाई सिद्ध्याएर मुलुकलाई अँध्यारो सूर्यतिर लाने अस्थिरतातिर लाने 2-3 को बहुमत सरकारलाई त्यो दुस्साहस गरिसकेपछि पार्टीमा ठुलो विवाद आएको भयो यति मात्र होइन म भन्न चाहन्छु हामीले नवराष्ट्रिय महाधिवेशनको नीति सिद्धान्त कार्यनीति कार्यदिशा हामीले पारित गर्यौँ त्यो केपिओलीको होइन त्यो हामीले गर्यौँ बहुमतले गर्यौँ तर उहाँ अन्तिममा आएर त्यसलाई चाहिँ सर्वसम्मत बनाउनु भयो नेतृत्व हत्याउन उहाँ नेतृत्वमा आइसकेपछि कहिले नीति र चाहिँ सिद्धान्तको बारेमा उहाँको मेल खाएको छ कहिल्यै खाएन त्यस कारणले हामी के भनेको छौँ भन्दाखेरि यो एकीकृत समाजवादी पार्टीले अब हामीले नवराष्ट्रिय महाधिवेशनमा पास गरेका नीति विचार सिद्धान्त कार्यक्रम र कार्यदिशालाई हामी घुमाउ चाहिँ हामीले पास गर्छौँ त्यो हाम्रो सम्पत्ति हो हामीले पास गरेको कुरा हो हामीले त्यो घोषणा गरेका थियौँ कतिले भन्छन् यो पार्टीसित के छ नीति के कार्यक्रम छ अनि नेतृत्वमा जान नपाएर गरेको भन्छ त्यो होइन कमराडहरू क्लियर हुनुहोस् मैले धेरै लामो कुरा गर्न चाहन्न हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अब देशको रक्षा गर्ने नवराष्ट्रिय महाधिवेशनले पारित गरेको हाम्रो कार्यविचार हाम्रो कार्यनीति हाम्रो कार्यक्रम र हामीले जनताको बहुदलीय जनवादको जवाबमा टेकेर हामीले यो देशको चाहिँ अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रको चाहिँ विकास गर्ने नेपालीहरूलाई स्वदेशमा रोजगारी दिने जनतालाई घाँस बास शिक्षा स्वास्थ्य रोजगारी पानी बिजुली सडक र सामाजिक सुरक्षाको प्रत्याभूति गरेर अब हामीले चाहिँ तपाईँ वास्तवमा कम्युनिस्ट पार्टीहरूले चाहिँ लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत हामीले समाजवादको अब आधार निर्माण गर्दै जाने भने हाम्रो पास भएको नीति हो हामी देशमा हरेक छौँ हाम्रो संविधानले त्यही भन्छ त्यही भन्छ हाम्रो संविधान त्यति मात्रै होइन कमरेडहरू हामीले 2034-5 गते हामीले के निर्णय गर्यौँ काठमाडौँमा हामी हेर्का राखौँ म कमरेड बालकृष्णजीहरूलाई पनि भन्न चाहन्छु उहाँले धेरै हामीलाई हल्लाउनु भएको छ धेरै झुल्ल्याउनु भएको छ म यसको विषयमा पछि कुराकानी गरौँला मैले उहाँ मेरो साथी हो मेरो मित्र हो अहिले पनि म उहाँलाई कमरेड भन्न चाहन्छु त्यस कारण त्यति मात्रै होइन कमरेड 2-3 पटक विश्वमा तपाईँले कोही सुन्नुभएको छ यहाँ विद्वान साथीहरू हुनुहुन्छ एउटै प्रधानमन्त्रीले एउटै काममा एउटै संसद 2 पटक जाँदा विघटन गरेको थाहा पाउनु भएको छ उहाँले तेस्रो पटक विघटन गर्दै हुनुहुन्थ्यो म ती 10 जना मध्यपन्थी साथीहरूलाई त्यो मध्यपन्थी भनेको त्यो वास्तवमा लिङ्ग नछुटिएको हो त्यसलाई समलिङ्गी भन्दा नै हुन्छ त्यो विचारमै स्पष्ट नभएको कार्यदिशामै स्पष्ट नभएको त्यो व्यवहारमै स्पष्ट नभएको र त्यो के छ भने गन्जा गोर्खे तपाईँको चाहिँ खिचडी पका त्यो के त भन्दाखेरि संसद हुने मन्त्री हुने अनि त्यसपछि फेरि चयन के उहाँ ती मध्यपन्थीहरूले होइन तपाईँको चाहिँ निर्वाचन आयोगमा गएर पार्टी दर्ता गरेको भीमराले एउटा दर्ता गरेको सुरेन्द्र पाण्डेले किन दर्ता गरेको माधव नेपाल आज पनि पार्टी खोर भोलि पनि पार्टी खोर अगाडि जान नसक्ने पछाडि नसक्ने निर्णय गर्न सक्यो भने आरोप लगाएको होइन अनि त्यो 10 बुँदेको 10 बुँदे भनेको त प्राविधिक कुरा हो के छ त्यहाँ 10 बुँदे अनि त्यसपछि 10 बुँदेर फेस सेभिङ गरेर जुन मध्यपन्थी साथीहरू जानुभयो अस्ति केपीले पोखरा त भनिदिनु भयो त्यहाँ कतिपय साथीहरू 10 बुँदे 10 बुँदे भनेर एउटा ठुलो ठुलो सर्वकार्य राख्नु भएको
त्यो 10 गुणे भने त्यो चाहिँ बिरालो हो सरते गर्दा बिरालो मानेर सरते गर्ने भने आइ खानु भएछ उहाँ मैले पर हामी त विचारको कुरा उठाएथ्यौ पार्टी भित्र विभेदको कुरा उठाएथ्यौ पार्टीले विधिवशमा चलाउने उठाएथ्यौ संविधानको रक्षा गरेर भन्न चाह उठाएथ्यौ लोकतन्त्रको शुद्धिकरण गरेर भन्न उठाएथ्यौ देशको अर्थतन्त्र र देशको समाजलाई सामाजिक विभेदहरु हटाएर अहिले पनि जातीय छुवाछुत लैङ्गिक छुवाछुत बाकेले जे विभेद वर्गीय छुवाछुत केले वर्गीय विभेद त्यसलाई अन्त्य गरेर समाजवादतिर लैजाउ भनेको थियो हामीले उठाएको राजनीतिक कुरा हैन जनताको कुरा हैन बालन कपडेले के सत्तामा बाह्र पन्ध्र वर्ष महासचिव भएको प्रधानमन्त्री भएर लोकप्रिय भएको अनि उहाँले के सत्तामा बाह्र कहिले उहाँले अस्ति पनि तपाईँको शेरबहादुर ठाउँमा मै प्रधानमन्त्री भनेर उहाँको अवस्था काङ्ग्रेसले छोडिदियो भन्नु मलाई चाहिँ यो नदिनु मलाई पर्दोलु भन्छ नि म चाहिँ यो प्रधानमन्त्री हुन भनेर उहाँ छोड्नु अनि चाहिँ अहिले आरोप लाउने अनि सारा दशमले भन्ने अनि महादेव नेपाललाई ढोका बन्द छ गद्दार पर्दोलु विदेशी दलाल जे जे आउँछ एउटा राजनीतिक मान्छेले चाहिँ तपाईँको चाहिँ भन्न नहुने कुरा एउटा राजनीतिक नेतृत्वले भन्न नहुने कुरा बोल्ने अपमान गर्ने मान्छेलाई चाहिँ तपाईँको मार्गदर्शन गर्ने त्यस्तो अध्यक्षले पार्टी चलाउँ एउटा नेतामा तपाईँले नि ख्याल गर्नुहोस् हेक्का राख्नुहोस् कमरेडहरू म भन्न चाहन्छु चाहे जिल्लाको नेता होस् चाहे एउटा कम्युनिटीको नेता होस् चाहे राष्ट्रिय नेता होस् एउटा नेतामा पाँचवटा गुण हुनुपर्छ पहिलो कुरो मिल्न सक्ने दोस्रो कुरो मिलाउन सक्ने तेस्रो कुरो चाहिँ योजना बनाउन सक्ने चौथो कुरो कार्यान्वयन गर्न सक्ने पाँचौँ कुरो तपाईँले चाहिँ गल्ती भएको छ भने आत्मआलोचना गर्नु तपाईँले मैले पाँचवटा भनेको कुरा के बिहेव देख्नु भएको छ देख्नु भएको छ कुनै एउटा छैन त्यस्तो नेताले पार्टी त्यही गर्नु ध्वस्त भयो दुई तिहाईको जनामा ध्वस्त 64-35 को सरकार ध्वस्त सातवटा प्रदेशमा ध्वस्त स्थानीय निकाय ध्वस्त अनि मान्छेलाई तपाईँ दुइटा खाऊ देशको र जनताले चाहिँ पसिना बगाएर विदेशमा युवाहरूले पसिना बगाएर चाहिँ पठाएको चाहिँ तपाईँको राजस्व त्यो चाहिँ रेमिटेन्सबाट आएको चिजलाई रुटभन्दा कमाउ खाऊ चुनावदेखि चुनावसम्म जसरी पनि चुनाव जित कब्जा गरेर जित पैसा खर्च गरेर गुन्डागर्दी गर चुनाव कब्जा गरेर जित फेरि पाँच वर्ष तिमीले चाहिँ मर्मलुट मचाउ फेरि अर्को चुनाव पैसा खर्च त्यही होइन केपिएलको केपी बा जिन्दाबाद भन्ने नारा र कार्यनीति कार्यदी छ कमिसन त्यसै गर्छन् त्यस कारण जो हुनाले हामी चाहिँ विद्रोह गर्नुपर्ने स्थिति आयो र हामीले विद्रोह गरेको पर्यो पार्टी फुटालेको होइन पार्टी केपिएलले फुटाल्नुभयो एक वर्षसम्म बहस हुनु भयो उहाँले केन्द्रीय कमिटीको निर्णय मान्दिनँ केन्द्रीय कमिटीमा म आउँदिनँ म यो कुर्सीतिर फर्केँ भने यो कुर्सी भालिदिन्छु एउटा संसारको कुनै प्रधानमन्त्री आफ्नो कार्यकक्षमा नगरी 31-41 महिना शासन चलाएको तपाईँले कहीँ सिक्नु भएको छ उनी 41 महिना दुईचोटि सिंहदरबार बस्नु विद्यार्थीहरूले स्टडी गर्नु चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ थेसिस लेख्नु होला एउटा प्रधानमन्त्री आफ्नो सरकारी क्वार्टरमा एक महिनामा एक महिना 4 महिनामा 18 करोडको धान रक्सी र मासु खुवाएर चलाउँछ देश अनि के विवाद जिन्दाबाद ती मासु भात खाने के विवाद जिन्दाबाद जिन्दाबाद के हो जिन्दाबाद बा जिन्दाबाद यस्तो त्यसो भएर मैले धेरै कुरा नगरौँ यो केपिओले फुटालेको पार्टी हो पुस 5 गते उहाँले संसद विघटन गर्नुभयो पुसको 7 गते 1501 जनाको कमिटी बनाएर उहाँले पार्टी खोल्नु भोगेन भन्नु त भोगेन हो भने 43 मिट्नु 11 गते चाहिँ पुनस्थापना भयो 23 गते चाहिँ तपाईँ सर्वोच्च अदालतले फेरि विभाजन गरिदियो 28 गते उहाँले कसैले हामीलाई नबोलाएर 1098 भोट पाएर मैले दोस्रो पटक केन्द्रीय कमिटी जित्न सकेको म मलाई समेत उहाँले बोलाउनु भएन माधव नेपाललाई बोलाउनु भयो पत्तमलाललाई बोलाउनु भयो उहाँका गुट मान्छे बसेर उहाँले चाहिँ तपाईँको केन्द्रीय कमिटीको विधान संशोधन गर्ने केन्द्रीय कमिटीको चुनिएको नेतृत्वलाई उहाँले चाहिँ बहुत खोज्दिने खाइदिने अनि आफ्ना भारदारहरू आफ्ना चाहिँ सियालहरू आफ्ना चाहिँ तपाईँको चाहिँ वरिपरिका झुन्डाहरूलाई चाहिँ तपाईँको केन्द्रीय कमिटी 264 बनाएर दोस्रो पटक पार्टी फुटाएको होइन पहिलो पटक नेकपा फुटाउनु भयो हामी 70 वर्ष जनताले मान्छे त्यो केन्द्रीय सदस्यले सङ्घर्षको आगमन गऱ्यौँ लाखौँ मान्छे सडकमा ल्यायौँ संसद पुनर्स्थापना गरेर टिकी छाड्यौँ
Kiri mana sih? Dosa pada parti yang tamai itu. Hamko 28 gede putar lu. Terakhir ini coy tercapai 5 gede. Biarlah kalian untuk biarlah nih kita bertanya ini wali kota siapa bosan. Kiri wali itu parti kawan kau pilih tambah sama sama ini. Tuh biarlah kau nih. Kalau dia parti berani aja. Kalau parti berani aja. आज यो भेलामा मैले फोन गरे थिए
बाकी सुशीमिति कमेट चुनावी चंगली कमेट र म आज तपाईहरुको भेलामा आएका छु हाम्रो अर्को एकजना प्रदेश कमिटीको साथी पनि हुनुहुन्छ हामी आएका छु बागलुङबाट पर्वतबाट अरु कमेट पनि आउँदै हुनुहुन्छ एकपटी भेटौ भनेर भन्दाखेरि म बाहिर जाँदै छु तर जागे पनि म कमेटलाई भेट्छु भनेर भन्नुभयो साइड कमिटीसँग भेट हुँदैन किनभने भेट भएको भइसक्ने थियो जस्तो लाग्छ त्यो बेलामा कमेटले भन्दै हुनुहुन्थ्यो केपी कमेटले गरेको गलत कामको साइड पत्र जारी किन हुँदैन यो भन्दा अगाडि पनि साइड पत्र जारी गर्ने कुराहरु थियो साइड पत्र जारी किन हुँदैन बाकी सोसाइटी कमेटले भन्दै हुनुहुन्थ्यो यस्ता अभिव्यक्ति त्यति यस्ता अभिव्यक्तिहरु त्यस्तो बेलामा अभिव्यक्त गरिरहेको बेला हामीले बाकी सोसाइटीले सारी राम्रो बोल्नु हामी यस्तो भनिरहे अझ बाकी सोसाइटीले भन्दै हुनुहुन्थ्यो हाम्रो पार्टीमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेमा केपी ओली जस्ता मान्छे बन्ने र तयार हुने र देखिने मा हाम्रो नेताहरु पनि जिम्मेदार छ चाहिँ यसो भनिरहेको बेला उहाँले भन्न खोज्नु भएको थियो होला केपी ओलीको जुन अहंकारी अहंकार छ सबै कुरा मै हुँ भन्ने खालको कुरा जुन छ एकाधिकारी जुन छ त्यसको बारेमा हाम्रो नेता प्रमुखले चेक समयमै गर्नु भएन चाहिँ यो भनाई उहाँको यतातिर थियो होला तर कमेन्ट त्यस्तो बोल्ने व्यक्ति भन्ने व्यक्ति आज बाकी सुजी हुनु सायद आज उहाँ उहाँको आजको काम म धेरै भन्न चाहदिन सायद यो भेलामा आउने कमेन्टलाई छेक्न सायद लाग्नु होला या के गर्नु होला अनुमान गर्न सकिन्छ यस्तो गर्नु भयो कि अरु जिल्लामा पूर्वले मालेमा रहँदाको गुट भन्दा माधव नेपालको विचार समूहमा छु भन्ने व्यक्तिहरु जो व्यक्तिहरु अहिले हामीसँगै हुनुहुन्न उहाँहरुको काम नेपाल कम्युनिस्ट पार्टी र समाजवादीले गरेको भेलामा रोक्नको निम्ति लागेका छन् सायद यो केपी ओली गुटको आदेश थियो होला तिम्रो मान्छेलाई तिमीले रोक हाम्रा मान्छे त कोही त्यहाँ जाँदैन तिम्रा मान्छेलाई तिमीले रोक भनेर भन्दा त्यो आदेश सायद उहाँहरु अपनाउँदै हुनुहुन्थ्यो या कार्यान्वयन गर्दै गर्नुहुन्थ्यो होला त्यसो हुँदाखेरि आज कमरेलु हिजो हामीलाई सधैँ हिँडाउने नेतृत्व गर्ने हामी छौँ भनेर भन्ने कमरेलु हामीलाई चौबाटोमा लिएर छोडेर आफू सुरक्षित हुन खोजेका छन् तर म धेरै कुराहरू यद्यपि मैले भन्न चाहेको छैन भोलि साह्रै न्यानो साथी पनि हुन सक्नुहुन्छ माया लाग्दो साथी पनि हुन सक्नुहुन्छ तर कहिले उहाँले उहाँको यात्रा मैले त भन्छु उहाँको यात्रा सफल रहोस् तर यो चाहिँ हो कि हामीलाई दुःख दिने काम छैन हाम्रो यात्रा हामीले तय गरेका छौँ केपी ओलीको दक्षिणपन्थीको विरुद्धको विद्रोह यो नेपालमा जो क्रान्तिकारीहरू छन् र कम्युनिस्ट छन् र क्रान्तिकारीहरू छन् उनीहरूको मात्रै दिशा स्पष्ट छ जति सुकै शक्ति तागतवर भए पनि जति सुकै तागतवर शक्तिवर भए पनि तिनीहरू धाराशाही भएका छन् हामीलाई यो विश्वासका साथ लागेका छौँ कि उनीहरू धाराशाही हुनेछन् भन्ने हामीले लागेको छ नेपाल कम्युनिस्ट पार्टी अझै माथिबाट पढौँ है त लडौँ समाजवादको यात्रामा अगाडि बढौँ हाम्रो यो धारा हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिल्ला भेला तथा प्रमिति घोषणा कार्यक्रम 2078 आयोजक नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिल्ला भेला आयोजक म्यागी बेनी तारी बजाएर